You Midigi smartphones, your imagination, our creation. Hello ani namaskar. Aaja pani hami hamro atithi sanga aipugeka chhau. Theraz.com.np presents the highlights show season 3 ko yo arko nayo episode ma. Highlights show is in association with November Jeans, men's clothing brand and powered by You Midigi smartphones. अब कुरा गरौँ आजका अतिथिको बारेमा. आजको एपिसोडमा हामीलाई साथ दिँदै हुनुहुन्छ बिपिन कार्की, तपाईँहरूकै प्यारो भस्मेडन. उहाँको बारेमा मैले धेरै कुरा गर्नै पर्दैन, उहाँको काम आफै बोल्छ. बिपिनजी सँगै आज हामीलाई साथ दिँदै हुनुहुन्छ थिल्ले लामुजी. अबको कुराकानी हाम्रा अतिथिजीहरूसँगै. हाइलाइट सोमा स्वागत छ हाम्रो दुवैजनालाई. आरामै हुनुहुन्छ? बिपिनजीलाई स्वागत गरियो, थिन्लेजीलाई पनि स्वागत गरियो, हामीले हरिजीलाई चाहिँ स्वागत गरिएन. हरिजीलाई पनि हाइलाइटसम्म स्वागत छ. दर्शकवृन्द, यही ज्येष्ठ 4 गते यहाँहरूले एउटा चलचित्र लिएर आउँदै हुनुहुन्छ हरि. हरि कस्तो हुनुहुन्छ? हरि अब धेरै खालको हुनुहुन्छ, धेरै खालको. सबैजना अब कस्तो भने, मैले यो हरि चाहिँ ट्रेलरले पनि अलिकति केही गेस गरिसक्नु भएको छ होला. यसमा मैले मल्टी क्यारेक्टर गर्ने कोसिस गरिरहेछु होइन, अनि त्यसमा चाहिँ अब सबैजना हरि नै हुनुहुन्छ. मैले एउटा पुस्ताको क्यारेक्टर गरेको छु, मतलब भूमिका निभाएको छु. हजुर बुवा, जिजु बुवा, बुवा अनि के अरे नाति छोरा, यस्तो चाहिँ भूमिका निभाएको छु. अनि सबै हरि नै हो कि होइन, त्यो चाहिँ अब मुभी हेरेपछि मात्रै सबै थाहा पाउनुहुन्छ कसरी हरि बन्यो सबैजना भन्ने खालको कुराहरू चाहिँ. जसकार 4 गते चाहिँ हाम्रो रिलिज हुँदैछ अल नेपाल हेरौँ. ट्रेलरबाटै हामी सबैमा त्यो कौतूहलता जागेको छ, किनकि हामीले 7 जस्तो क्यारेक्टर यहाँको मात्रै देखेका छौँ ट्रेलरमा. कसरी सक्नुभयो त्यो 7 डिफ्रेन्ट क्यारेक्टर? 7 चाहिँ होइन, मेरो 7 चाहिँ होइन, 5 क्यारेक्टर्स छ होइन. हजुर, न्यारेटरको पनि भएको भएर अब न्यारेटर देखिँदैन, उसले उसको चाहिँ भोइस मात्रै आउँछ. जस अब आफ्नो तर्फबाट मैले एकदमै कोसिस गरेको छु. मैले जसरी पहिलादेखि गर्थेँ, आफ्नो काममा एफोर्ट दिन्थेँ, मैले मेरो कामले मलाई यहाँसम्म पुर्याउनु भएको भन्ने कुरा चाहिँ मलाई महसुस गरेको छु. अनि मैले यही कुरालाई निरन्तरता दिएको छु. यसमा पनि एउटा कस्तो विश्वास पनि छ र एक्सपेक्टेसन पनि छ भनेदेखि, हरि चाहिँ फ्यामिली ड्रामा हो खासमा, जनर वाइज सबैलाई लिङ्क गर्छ क्या. एउटा फ्यामिलीको कुरा, अब ड्याडसँगको कुरा, आमासँगको कुराहरू, हरेकले हरि हेरेपछि एकचोटि अझ विदेशमा हुनुहुन्छ भनेदेखि एक्चुली आमा चाहिँ एकदम मिस गर्नुहुन्छ यो मुभीबाट. हजुर, त्यो 5 क्यारेक्टरमा सबै भिन्न भिन्न खालको नै. हजुर, मैले चाहिँ सबै नै भिन्न भिन्नै कोसिस गरेँ. यहाँको एउटै क्यारेक्टर त हामी एकदम फिदा हुन्छौँ भनौँ न, झन् तपाईँको 5 क्यारेक्टर त हामी सबैजना एकदम एक्साइटेड भएर कुरिरहेका छौँ. थिन्लेजीलाई हामीले कस्तो रूपमा हेर्न पाउँछौँ चलचित्रमा? एज अ हुन्छ नि बिपिन दाईको टर्निङ पोइन्ट मैले खेलेको छु र, अनि म इन दिस मुभी म टेम्पो ड्राइभर हो. हजुर, अनि एक्चुली म इन दिस मुभी सुटमा म 1 हप्ता मात्रै आएको थिएँ. सो म पनि बिपिन दाईले भन्दाखेरि म दङ्ग भएर सुनिरहेको थिएँ. 2 दिन चलाउनु सिक्न गएको थियो, एन्ड देन 2 दिन सिक्न गयो होइन. उसले चाहिँ कस्तो भनेदेखि, वान अफ द हरिको प्रेमिकाको भूमिकामा, प्रेमिका त नभनौँ, वान साइडेड हुन्छ. अब त्यो स्टोरी हेरिसकेपछि थाहा हुन्छ. अनि यस्तो राम्रो टेम्पो चालक भएपछि अनि सवारी गर्ने मानिसहरू त फेरि होइन. अहिले तपाईँले हेर्नुभयो भनेदेखि अहिले त्यस्तै पनि देखिन्छ हामीलाई. अब यही कुरालाई पनि अलिकति मध्यनजर गरेर भनौँ न, हामीले त मुभी भनेको त समाजको एउटा ऐना भन्ने गरिन्छ नि त. अनि समाजमा भएका क्यारेक्टरहरू नै हामीले कलेक्ट गरेर कसरी हुन्छ त्यसलाई ल्याउने प्रयास गरेको. त्यसरी तिनले चाहिँ यसपालि टेम्पो ड्राइभर बनिरहेछ, राम्रो गरेको छ. हजुर, हामी पक्कै पनि हेर्नेछौँ. यहाँले पहिला पनि बिपिनजीसँग काम गरिसक्नु भएको छ, कस्तो हुँदो रहेछ बिपिन कार्कीसँग काम गर्नु पाउँदा? सबै युथ जेनेरेसनको के भन्नु म्यानर हुन्छ नि, लाइक नेपाली फिल्म धेरै नहेर्ने खालको, म पनि त्यस्तै थिएँ होइन. अनि मैले बिपिन दाईको बारेमा धेरै के भनौँ, आई डिन्ट नो हिम वेल वेन यु फर्स्ट म्याट होइन. मैले अमित दाईले बिपिन दाई हो यस्तो यस्तो भन्नुभयो, ओके आई वाज लाइक ओके, एउटा एक्टर रहेछ, ओके आई वाज लाइक. अनि पछि मैले साथीहरूले भने, ओ होइन त्यो दाई त अलिक राम्रो छ होइन, इज नोन एज भर्सटाइल एक्टर भनिरहेको थियो. अनि मैले गुगलमा फेरि चेक गरेँ होइन, सबै हेरेँ, देन ओके वाला फिलिङ आएको थियो क्या. अब के भन्नु हुन्छ नि, इमेज मेरो कन प्रसेप्सन भनौँ न पुरै चेन्ज भइरहेको थियो क्या.
सो अनि नाकामा चाहिँ कस्तो छ भने गोल्डी चाहिँ ही डिडन्ट लाइक गर्ल्सवाला टाइपको, अनि म पनि त्यसमा त ट्रान्सपोर्टर थिएँ नि त, त्यसै कारण हाम्रो धेरै इन्टरेक्सन हुँदैन थियो किनभने विभिन्न तरले क्यारेक्टर बस्नुहुन्थ्यो होइन. फर्स्ट मुभी भएको कारणले आई ह्याड माई काइन्ड अफ स्ट्रगल्स होइन, के भनौँ या अनि त्यो क्यामरा आउँदाखेरि पनि हुन्छ नि आँखा धेरै हल्ने यताउतावाला यस्तो हुन्छ नि. सो या अनि विपिन दाईसँग हुँदाखेरि चाहिँ टिप्स दिनुहुन्थ्यो होइन यस्तो घर सजिलो हुन्छ वाला चाहिँ. सो या आई फेल्ट कुन के भनौँ त्यो होल 40 डेजमा लाइक आई फेल गुड, आई डिडन्ट फेल एनी हुन्छ नि गाह्रोवाला हुन्छ नि. हामीले सुन्छौँ नि त लाइक मुभी इन्डस्ट्रीमा दे डोन्ट ट्रिट पिपल वेलवाला होइन. सो एज अ फर्स्ट एक्सपिरियन्स इन नाका क्रुबाट होइन आई नेभर फेल द्याट वे होइन. हरिकोमा पनि सबै लाइक हाफ अफ द क्रु सेम थियो, अरू आधी चाहिँ भिन्दै थियो है, तैपनि हुन्छ नि त्यो अक्वर्डवाला फिलिङ या नेभर त्यो त भने लाइक कुनैमा प्रब्लम हुन्छ नि त, किनभने लाइक आफू ट्राई गर्दाखेरि पनि अनि फेरि अर्को बर्डन आउँछ नि त त्यो मान्छेले ट्रिट राम्रो यस्तो मलाई केही फिल भएको थिएन. हजुर सुटमा बिपिनजी त्यो सुट नहुँदा पनि क्यारेक्टरमै भइराख्नु हुन्थ्यो कि नर्मल अहिले जस्तै कस्तो हुनु होइन बिपिन दाई अहिले जस्तो हुनु त्यस्तै हुनु धेरै बोल्ने नबोल्ने खालको हुन्छ. म चाहिँ कस्तो हुन्छु भने होइन यदि अर्को मान्छे होइन अलि पाकल जस्तो यता त म पनि गर्छु होइन, यदि अलिअलि चुप अनि म पनि अलि ओके म पनि चुप लाएर बस्नुपर्छ त्यस्तो खालको छु के. सो या अनि म आई ट्राई टु एड्याप्ट विथ द अदर पर्सन के, किनभने एउटा हुन्छ नि अरू अलि यसो सोझो म च्याउच्याउ गरेर अरूलाई डिस्टर्ब हुने झ्याउ लाग्ने खालको हुन्छ नि त्यस्तो फिलिङ हुन्छ नि. त्यसले गर्दा लाइक आई ट्राई टु हुन्छ नि कन्ट्रोल माइ सेल्फ according to the individual other person on board. हजुर बिपिनजी को अनुभव चाहिँ कस्तो रह्यो थिन्दीजीसँग काम गर्दा? थिन्दीलाई चाहिँ मेरो कस्तो भनेदेखि अब थिन्दीले पहिला काम गरेको थिएन मुभीहरूमा होइन, कस्तो होला भने हामीलाई खासमा नाकाको त म अलिकति अगाडिकै फेस देखि इन्भल्भ थिएँ अनि हामीलाई टिबेटियन कल चाहिएको थियो होइन. अनि फेरि कस्तो भनेदेखि हामीलाई पनि कसैलाई पनि टिबेटियन ल्याङ्ग्वेज पनि नआउने होइन. अब लुक्स वाइज त एक्ट्रेसहरू अहिलेको पाइएला मङ्गोलियन लुक्सको, तर अब हामीलाई टिबेटियन नै बोल्ने चाहिएको थियो. त्यो भएर हामीले चाहिँ गर्दा सीमा मुखिया दाइले थिन्लेको कुरा गर्नुभयो अनि गर्दाखेरि चाहिँ थिन्ले चाहिँ अब ल नाका पक्का भयो भन्ने कुरा हो. अनि कस्तो भने मेरो क्यारेक्टर चाहिँ अब थिन्लेसलाई मनै नपराउने अथवा देखि बोल्दै नबोल्ने क्यारेक्टर थियो नि त, त्यही पनि ऊ नयाँ मान्छे हो एउटा भनौँ न मेरो आफ्नो पर्सनल त्यो ह्युमेनिटीको हिसाबले मात्रै म उसँग बोलिदिन्थेँ कि उसलाई अर्ड पिप अगर्ड पिप त्यस्तो फिल हुन्छ कि होइन. मैले विभिन्न धेरै यसो गरेर यस्तरी हेरिरहे गरिरहेको छ डर फिल हुन्छ नि त उसलाई, अनि त्यो भएको भएर मात्रै मलाई उसलाई गर्थ्यो र अनि बोल्नै पर्ने कुरा मात्रै बोल्थेन नभएदेखि म खासै बोल्दिनँ थिएँ उसको भाषा हाम्रो क्यारेक्टर भएको भएर थियो. तर अब मलाई त्यति बेला के फिल भयो भने थिन्ले एकदमै राम्रो एक्ट्रेस हो भन्ने चाहिँ फिल भयो क्या. ऊ एकदमै राम्रो गर्न सक्छ भन्ने कुरा चाहिँ सानो कुरा उसलाई भन्यो भनेदेखि उसले त्योभन्दा धेरै बुझिदिने होइन. त्यही भएर चाहिँ हामी हरिमा पनि ऊ रिभाइभ हुनु कारण त्यही हो क्या. उसको हामीले त्यसमा पर्सनल मतलब उसको पर्फर्मेन्स वेज अथवादेखि उसको अरू बिहेभियर बाहिरको यस्तो खालको कुराहरूले चाहिँ हामीलाई एकदमै गरेर हामीले उसलाई हरिमा पनि एप्रोच गऱ्यौँ होइन. थिन्लेजीले पहिला एक्टिङ कति सिक्नु भएको थियो? एक्टिङ यस्तो पार्टिकुलर क्लासेस चाहिँ गरेको छैन मैले, बट देन आई युज टु आई हेभ डन सम म्युजिक भिडियोज सो थ्रु, तर हुन्छ नि एक्सपिरियन्स चाहिँ सेम छैन होइन, बट त्यो बेसिसले गर्दा चाहिँ आई म्युजिक भिडियोबाटै चलचित्रमा आउनुभयो कि कसरी आउनुभयो? ओके यस्तो अपर्च्युनिटी पाउँछ भने आई नेभर ह्याड द्याट थट भनौँ न. इभन दो होइन सबैले टिभीमा आउनु मनपर्छ होइन, इभन दो त्यो सबै थट भयो भने आई नेभर ह्याड द्याट थट होइन. देन फोन गर्नुभएको थियो होइन, ओके हुन्छ ट्राई गरौँ मैले गरेँ होइन. फर्स्ट बेडमा शिवा दाई र अमित दाई आउनुभयो हाम्रो डाइरेक्टर नाकाको. सो या थ्रु द्याट अनि मैले यस्तो यस्तो भन्नुभयो, मैले अगाडि नै भन आई डोन्ट हेभ एनी हुन्छ नि एक्टिङको क्लासेस भनौँ यस्तो मलाई केही छैन, बट आई विल ट्राई वाट आई क्यान होइन. सो त्यसै भएर नै ओके यहाँलाई टिबेटियन आउनुको कारण चाहिँ यस्तो म सानैदेखि म बोर्डिङ स्कुल होइन, बोर्डिङ स्कुल हामी सुन्दरी जन्म हो, त्यहाँ एउटा स्कुल छ नामगेल भने, त्यहाँ प्रायः जस्तो टिबेटियन हुनुहुन्छ होइन. टिबेटियन तथा अनि हिमालयन रिजनको स्टुडेन्ट्सहरू हुन्छ नि त्यहाँ आउँछ. सो या त्यहाँ चाहिँ मेजोरिटी के हो भने टिबेटियन मिडियम हुन्छ, अनि त्यसले गर्दाखेरि होइन म त्यहाँ
म 6-12 त्यही हो एज अ बोर्डिङ, अनि हुन्छ नि एक महिनामा दुईचोटि जानु पाउने हुन्छ नि. अब घरमा जाँदाखेरि अब नेपाली चाहिँ अलिअलि बोल्छ होइन यताउता, सो या आई हेभ द्याट एक्सन. अनि म त्यहाँबाट नेपाली सिकेको त्यहाँ, अनि त्यहाँ पनि टिबेटनको सब्जेक्ट पनि कम्पलसरी हो, त्यसले गर्दा चाहिँ हामी आज के सुन्न पाउँछौँ त्यो भिडियो हुन्छ भन्नु न. जस्ट 4 गए थिए हरि चलचित्र हेर्न सक्नुहुन्छ छङ्गला टेस्टले गेमिङ छिलेला मुही अनि कङ गेमिङ बिपिन कार्कीले त्रिङ अन्छ हाइलाइट्स नेपाल सोला अनि लेप्चे अनि हजुर म मुभी हरि कि थोरा लिए अनि छङ्गला जस्तो 4 गतेला अनि डम लेपे मुभी थिएटर नाम फेब्रो छि अनि हरि दिनाले हामीले चाहिँ बिपिन हाइलाइट्स मात्रै बुझ्यौँ अनि जस्ट 4 मात्रै, अरू चाहिँ केही पनि बुझेनौँ. तर सुन्दा रमाइलो भयो, गीत गाए जस्तै लाग्यो हामीलाई त. ओके, थ्याङ्क यू सो मच. चलचित्रको लागि यहाँहरूलाई शुभकामना. ज्येष्ठ 4 गते हामी सबैजना सँगै जानुपर्छ चलचित्र हेर्नको लागि. अब हामी एउटा सानो ब्रेक लिनेछौँ. दर्शक पनि कतै नजानु होला, एउटा सानो ब्रेक पछि हामी फेरि भेट्नेछौँ. You Medici smartphones, your imagination, our creation. Now available in your city. Be smart. Be an Umedigian. यो छोटो ब्रेक पछि यहाँलाई पुनः स्वागत छ. बिपिनजी, थिनलेजी, हाइलाइट सोमा अब हामी एउटा गेम खेल्नेछौँ. जित्नु हुनेको लागि हामीसँग एउटा गिफ्ट ह्याम्पर पनि छ. गेम चाहिँ यहाँ दुईजनाको बिचमा हुनेछ. म जित्छु. गेमको नाम छ विस्पर च्यालेन्ज. यो हाइलाइट्स गेम इज इन एसोसिएसन विथ नोभेम्बर जिन्स मेन्स क्लोदिङ ब्रान्ड. अल राइट, विस्पर च्यालेन्ज गेमको लागि दुवैजना एकदम तयार हुनुहुन्छ. सुरुवात कसले गर्ने? बिपिनजी बाटै गर्ने कि? हुन्छ. ओके, थिमलेजी लगी म जित्छु भनिसक्नु भएको छ. सुरुवात गर्ने त डराउनु भयो. बिपिनजीको हातमा फोन छ, उहाँको कानमा मैले एउटा एकदमै ठुलो आवाजको एउटा गीत बजाइदिएको छु. थिमलेजी यो तपाईँको लागि ल रेडी. ओके रेडी. ओके हजुर. तिन दिन. ओके, लिप सिङ चाहिँ गर्न पाउनुहुन्छ. फर्स्ट वर्ड सुतेर सुतेर सपना. तकिया सिरानी. फोटो. ओके, एउटा चाहिँ मिलाउनु भयो थिलेजीले, अब अर्को मिल्यो. लाइट. आर्चरी. होइन लाइट. नेपालीमा तर तार. वायर. सेकेन्ड भिडियो. बिजुलीको तार. स्विच. ओके, प्रयास जारी नै छ. तार. लिपसिङ मजाले गर्न मिल्छ. बत्ती र यो तार सँगै के हुन्छ? ल करेन्ट. बिजुलीको तार. नेपालीमा भन्नु न. बिजुलीको तार. के फेरि एकचोटि भन्नु त. यहाँले बिजुली चाहिँ मजाले लिपसिङ गर्नुभयो भने बुझ्नुहुन्छ कि. बिजुली भन्नु न. बिजुली तार. तार. ओके, यो पनि मिल्यो. मिल्यो त्यस्तो. अब थर्ड वान. थर्ड तिन वर्ड छैन. खुकुरी. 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 खुकुरीको के हो? खुकुरीको धार. के भन्छ धारलाई?
खुकुरीको धार. ओके वाओ. अब लास्ट वान. अब बिजुली बत्ती. अब एउटै रहेछ त, कसरी भन्नु? बिजुली बत्ती. बिजुली बत्ती. चारवटै मिलाइसक्नु भयो. ओके गजब. अब यहाँको सक्यो. अब हामी त्यही यहाँलाई गर्नेछौँ, यहाँले गीत सुनाउनेछौँ. एकछिन तपाईँले रेस्ट चाहिन्छ, ठुलो आवाज एकदमै भएको छैन है तपाईँको लागि. शब्दहरू यहाँ छ, आफ्नो तरिकाले यहाँलाई बुझाउन सक्नुहुनेछ. बिपिनजीको समय सुरु हुन्छ अब. हलुवामा हलुवामा बालुवा. वाह. हलुवामा बालुवा. बाटो. ओके. बाटो तल. ए बाटो मुनि. सक्यो. यहाँ चाहिँ गाह्रो पर्ला जस्तो. पानी. नदी. कुलो. कुलो. कुलो बाटो. कुलो बाटो. बाटो मुनि कुलो. ओके. अब तेस्रो. पिन्च. पिन्चलाई के भन्छ? छाला. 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 छालाको जुत्ता. लेदर सुज. हो. सक्यो. अब बाँकी एउटा छ. पुरा मेटल रहेछ. होइन विभिन्न. सक्यो. ए घाटी. घाटी. घाटीमा सुन. घाटीमा किरा. घाटीमा. ओके. गरुलो. होइन ग उ रु लु रु घर घ र गर. गर्यो. घ ग घ ग घ ग. यो चाहिँ के हो क्या? घाटीमा ग ग यो लो रो यो. बुझेन मैले. एकदमै रमाइलो गराउनु भयो तपाईँले. गगटो. गगटो भनेको तपाईँलाई थाहा छैन? त्यसैले अलिकति गाह्रो भयो. बिपिनजी हाम्रो विजेताको लागि एउटा गिफ्ट ट्याम्पर छ. हामीलाई गिफ्ट हाम्रो प्रोभाइड गर्नुभएको छ daraz.com.np ले. बधाई छ यहाँलाई. सरी तिल्लीजी. के भन्नु, म फेरि आउँछु. थ्याङ्क यू सो मच. अब हामी लाग्दैछौँ सेल्फी राउन्डतर्फ, हाम्रा अतिथिहरूसँगको सेल्फी. एन्ड सेल्फी राउन्ड इज पावर्ड बाई युमिडिजेस स्मार्टफोन्स. दर्शकबिन, यो कुराकानीलाई यसरी छोड्नु त मन थिएन, तर हामीहरू कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ. जाँदा जाँदै आफ्ना शुभचिन्तक, आफ्ना फ्यान्सहरूलाई केही भन्न चाहनुहुन्छ बिपिनजी? फर्स्टमा त म सबैजनालाई एकदमै नमस्ते अनि खेर धन्यवाद भन्न चाहन्छु. होइन, मलाई सपोर्ट गरिदिनु भएको छ यहाँहरूले. यहाँहरूको यस्तै यस्तै कमेन्ट, पोजिटिभ सपोर्ट दिएको चाहिँ मलाई अझ राम्रो काम गर्नलाई एउटा एनर्जी आउने रहेछ क्या. होइन, अनि यहाँहरूले त्यस्तो सपोर्ट गर्नु गरिदिँदै गर्नुहोला. यहाँहरूले कमेन्ट्सहरू मलाई राम्रो लागेको, नराम्रो लागेको कुराहरू भनिदिँदै गर्नुहोला.
अनि म त्यसलाई इम्प्रुभ पनि गर्छु होइन. म आफूलाई एकदमै रेस्पोन्सिबल फिल गर्छु कि यहाँहरूप्रति यहाँहरूलाई मैले डिसअपोइन्टिङ हुन नदिनको लागि मैले आफूले के गर्नुपर्ने हो मेरो एफर्ट. मैले गर्ने काम भनेको त एक्टिङ नै हो. म यसैमा चाहिँ तपाईँहरूलाई अझै निराश हुन दिन्न र मैले आजसम्म गरेको कामहरूबाट भन्दा पनि अझै राम्रो राम्रो क्यारेक्टर दिने प्रयास गर्छु होइन. प्लस अब सिक्किममा चाहिँ जेठ 4 गते हरि मुभी मेरो रिलिज हुँदैछ. यसमा मैले मल्टी क्यारेक्टर गरेको छु. 4-5 क्यारेक्टरहरू छ. त्यो हेरेपछि थाहा पाउनुहुन्छ ट्रेलर आइसकेको छ. फेरि अर्को ट्रेलर पनि आउँदैछ होइन. ट्रेलर हेर्दै पनि अनुमान लगाइसक्नुभयो होला कि यो कति नयाँ छ भन्ने कुरा. जस्तो लुटबाट अहिलेसम्म चाहिँ एउटा स्टोरी टेलिङको चाहिँ एउटा ट्रेन्ड त्यही ट्रेन्ड चलिरहेको छ क्या होइन. अब त्यो ट्रेन्डलाई चाहिँ यसले ब्रेक गर्छ भन्ने कुरा म ढुक्क छु क्या होइन. मेकिङ वाइज एउटा मुभी भनेको त तपाईँको पर्सपेक्टिभ एकजना डिरेक्टरको पर्सेप्सन हो नि त होइन. त्यही कुरा अर्को डिरेक्टरले अर्कै तरिकाबाट भन्छ नि त होइन. अनि त्यही नै हो हामीले यसरी चाहिँ कोसिस गरेको छौँ नेपाली फिल्म इन्डस्ट्रीलाई. हामीले अब त्यही पहिले नै बनिराखेको फिल्म जस्तो अथवा पैसा कमाउने उद्देश्यले जे चल्छ त्यो मात्रै बनाएर चाहिँ नेपाली फिल्म इन्डस्ट्री अलिकति ग्रोअप हुँदैन जस्तो लाग्छ मलाई. अनि यसरी नै हामीले चाहिँ विभिन्न किसिमको एटेम्प्टहरू भनौँ न अर्को गुवाको जनरा गऱ्यो भने चाहिँ अनि अलिकति ग्रोअप हुन्छ होला. र मेरो तर्फबाट पनि मेरो कन्ट्रिब्युसन कसरी हुन्छ अनि अब नेपाली मुभीमा काम गरेको छु यहीबाट मैले आफूलाई सर्भाइभ गरिरहेको छु मेरो जीवनयापन गरिरहेको छु भनेदेखि मैले केही यसलाई चाहिँ दिउँ भन्ने मेरो चाहिँ पर्सनल सोच हो होइन. मैले कसरी दिने भन्दाखेरि चाहिँ राम्रो राम्रो फिल्महरू एउटा अब भनौँ न कसैले हेर्दा पनि भोलि नेपाली फिल्म छि नभन्ने खालको वातावरण बनोस् भन्ने मेरो कामना हो. हजुर पक्कै पनि धन्यवाद थिन्लेजीलाई. सबैलाई नमस्ते. एन्ड हरि मेरो सेकेन्ड मुभी हो होइन नाका पछिको. सो आई रियली वुड एप्रिसिएट इफ यु गाइज वुड वाच दिस मुभी होइन. मैले यो मुभीमा आई बिन देन 1 week तै पनि हुन्छ नि आई मैले सुनेको थिएँ होइन डाइरेक्टर साहबबाट मैले सुने या ज बिपिन दाईले पनि भन्नुभएको थियो इट्स अ डिफ्रेन्ट काइन्ड अफ स्टोरी होइन. इट्स के भनौँ नरेसन र सबै उहाँले गर्नुहुन्छ. यु क्यान फाइन्ड डिफ्रेन्ट पिपल होइन वान पर्सन प्लेइङ डिफ्रेन्ट पर्सनालिटिज. सो आई रियली थिङ्क यु वुड लाइक इट. मेरो सेकेन्ड मुभी हुँदा पनि होइन I've heard appreciations aina tapaiko critics pani maile sune tai pani like tapaiko critics le garda it really struck me to work hard aina even though maile naka as a opportunity as a thought ma gare the tai pani as त्यो पछिको फेज क्रस गर्दाखेरि होइन आई फेल्ट के भन्नु एज अ फ्यामिली वाला फिलिङ आयो होइन. सो द्याट्स वाइ May 18 आफ्नो नजिकै थिएटरमा जानुहोस् र अनि हरिले धेरै धेरै माया दिनुहोस्. थ्याङ्क यू. यहाँहरू दुवैजनालाई शुभकामना चलचित्रको लागि यहाँहरूको आफ्नो व्यक्तिगत जीवनको लागि. कार्यक्रममा आइदिनु भयो आफ्नो समय दिनुभयो धन्यवाद. दर्शक बिन बेपिनजी र थिन्लेजीसँगको यो रमाइलो कुराकानी सँगसँगै हाइलाइट सोको आजको एपिसोडबाट आज हामी बिदा लिनेछौँ. daraz.com.np presents The Highlights of Season 3 को अर्को नयाँ एपिसोडमा हामी अन्य अतिथिका साथ फेरि भेट्ने नै छौँ. तपाईँहरूको दिन शुभ रहोस्. You Midigi smartphones, your imagination, our creation. Now available in your city. Be smart, be an U Midigian.